4 दिन अगाडिदेखि 5 दिन अगाडिदेखि सुनिरहनु भएको छ। आज मेरो पनि भाग्य, मलाई पनि एक प्रकारको आनन्द, एउटा ऊर्जा प्राप्त भइरहेको छ। हेर्नुहोस्, एक सन्तले भन्नुभएको छ, यो कलिकालमा दुईटा कुरा चाहिँ दुर्लभ छ रे, सन्त समागम हरिकथा तुलसी दुर्लभ दोई। सन्तको समागम, सन्तको आगमन, सन्तको सानिध्य र उहाँका मुखारविन्दबाट निश्रित भएका अमृतमय वाणी लिन पाउनु, श्रवण गर्न पाउनु, त्यो एउटा के हो भन्नुहोस् त, हाम्रो अहोभाग्य हो। र दोस्रो, हरिकथा, सन्तले सुनाउने हामीलाई के हो भन्नुहोस् त, सन्तको शरीर माध्यम, मुख माध्यम हो सुनाउने के हो भन्नुहोस् त, उनी परमात्माको दिव्य कथा, परमात्माको यशोगान, परमात्माको दिव्य चरित्र सन्तले हामीलाई दिनुहुन्छ। यो कलिकालमा यो दुईटा कुरा दुर्लभ छ। आज यो क्षेत्रको पनि एउटा के भएको छ, महान पुण्य उदय भएको छ। यो क्षेत्रका भक्तजनहरू भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस्, यहाँ कथा चर्चाको कथा रूपी सरस्वती हो, ब्रह्म ज्ञान रूपी जमुना जी, भागवत भागीरथी स्वयं यहाँ बगिरहनु भएको छ। हामी गोता लगाइरहेका छौँ, हामी स्नान गरिरहेका छौँ। अब त्यसमा पनि सन्तको आगमन। बोलो श्री कृष्ण कन्हैया लाल के जय। सुनमा सुगन्ध भनी झै हो। कति भन्नुहुन्छ नि, यो सुन कति राम्रो छ, कञ्चन छ, यसमा सुगन्ध भयो अझै कति राम्रो हुन्थ्यो। हाम्रो कथा चलिरहेको छ, अमृत वर्षा भइरहेको छ। हामीलाई दर्शन दिन, हामीलाई कृतार्थ गर्न र कर्ता परिवारलाई कृतकृत्य गर्नको लागि महाराज श्रीको आगमन भएको छ। र हामी सुनिरहेका थियौँ, यशोदा माताले कन्हैयालाई पक्रिनु भयो, कृष्णलाई पक्रिनु भयो। के गर्नुहुन्छ, लगेर अब ओखलमा बाँध्न लाग्नु भयो। महामती प्राणजीले वाणीमा बडो सुन्दर तरिकाले व्याख्या गर्नुभएको छ। श्रीमद् भागवतमा 10औं स्कन्धको हामीले विशेष गरेर 8 अध्यायदेखि 14 अध्यायसम्म परमात्माका अत्यन्तै सारगर्भित सुन्दर लीलाहरू श्रवण गर्न पाउँछौँ, जो हिजो पनि हामीले सुन्यौँ। र महामती प्राणजीले वाणीमा भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि, जति बेला यशोदा माताले कृष्णलाई पक्रेर ल्याउनु भयो र ओखलमा बाँध्न लाग्नुभयो, त्यति बेला ब्रजका गोकुल नगरीका सबै टोरी भेला गर्नुभयो। हेर्नुहोस् हो, भेला गर्दाखेरि 4 अमल छोटो भयो, 4 अमल पुग्दैन। ते पढे 4 ना 4 भन्नुहुन्छ महामती प्राणजीले। हो, 4 अमल पुग्दैन भन्नुहुन्छ, थाकिसक्नुभयो। शरीर पसिनाले लतपत भइसकेको छ, श्रृंगार सबै बिग्रिसक्यो यशोदा माताको। 4 अमल छोटो हुन्छ। कृष्ण कन्हैया लाल की जय। अब के गर्ने, त्यो परिश्रम देख्नुभयो, दृष्ट्वा परिश्रमम कृष्ण। अघि मैले भने नि, आमाको त्यो मेहनतलाई देख्नुभयो, त्यो परिश्रमलाई देख्नुभयो। हो, भित्रबाट पुत्र वात्सल्य प्रेम पनि छ नि, मेरो छोरा, मेरो कन्हैया। तर के छ, मेरो कन्हैयाले बदमासी गर्यो आज, मेरो साह्रै प्यारो हो कि होइन। त्यो दधी मन्थन गर्ने ठेकी फुटाइदियो। अब यहाँ यो ठेकी किन फुटाइदिनु भन्नुहोस् त, त्यो ठेकी भनेको संसारको एउटा भौतिक वस्तु हो। र जब यो जीव चाहिँ भौतिक वस्तुमा आसक्ति हुन्छ, हो कि होइन, त्यो भौतिक वस्तुमा जब हाम्रो डीप एउटा एट्याचमेन्ट हुन्छ नि, मोह हुन्छ नि, परमात्माले के गर्नुहुन्छ, जसमा हाम्रो मोह छ त्यसलाई के गरिदिनुहुन्छ, परमात्माले हटाइदिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के जय। जसले मेरो भजन गर्छ, जसले मलाई बढी सम्झिन्छ, मेरो स्मरण गर्छ भनेदेखि, हो, अनन्य प्रकारले मेरो चिन्तन गर्छ भनेदेखि म के गर्छु, उसको म पहिला धन सम्पत्ति हरण गरिदिन्छु भनेर भन्नुभएको छ। यस्तु माम भजते नित्यम, हो, वित्तम तस्य हराम्यम भनेर भनेको छ। उसको म धन सम्पत्ति हरण गरिदिन्छु। धन सम्पत्ति धेरै भयो भने मलाई बिर्सिन्छ।
हो संसारको सम्पत्तिमा आसक्ति भएर मलाई बिर्सिन्छ भनेर परमात्माले के गर्नुहुन्छ, त्यो धन सम्पत्ति पनि हरण गरिदिनुहुन्छ रे। हेर्नुहोस्, यो नीति शास्त्रमा पनि बताइएको छ, शास्त्रकारहरूले यसरी बताउनु भएको छ। अब यहाँ कन्हैयाले के विचार गर्नुभयो, म भन्दा पनि प्यारो आमालाई त्यो ठेकी प्यारो, दुध प्यारो हो, त्यसकारण ठेकी फुटाइदिनु। भण्डम भिनन्ती कृष्ण कन्हैया लाल के हो। भौतिक वस्तुबाट मन हटाएर मोहमा मन लगाउनु। यहाँबाट शिक्षा हामीलाई के प्राप्त हुन्छ, हामीले कुनै पनि भौतिक वस्तुमा आसक्त हुने होइन। एक दिन सबै छुटेर जान्छ। मैले अघि नै भने यो मेरो भन्ने शरीर एक दिन पञ्चतत्वमा मिल्छ, मिल्छ कि मिल्दैन भनेपछि मेरो के रहेछ यहाँ, मेरो त केही पनि रहेछ। मेरो त केवल एक मात्र परमात्मा, मेरो धनी, मेरो श्याम सुन्दर, मेरो कृष्ण। हे आमा, तपाईँ यो संसारको वस्तुमा आसक्त नहुनुहोस्। बुझाइदिनु भयो, पक्रेर ल्याउनु भयो, त्यो परिश्रम देख्नुभयो, आमाको मेहनत देख्नुभयो। हो माताजीमा, यशोदा मातामा पुत्र वात्सल्य प्रेम छ। त्यो परिश्रम देखेर के गर्नुभयो, श्री कृष्ण बन्धनमा पर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की जय। बन्धनमा पर्नुभयो। अब यहाँ चार अमल छोटो भन्नुको तात्पर्य हेर्नुहोस्, हाम्रा शरीरमा अथवा हाम्रा कति अन्तःकरण छन्, चार अन्तस्करण, मन बुद्धि चित्त अहंकार हो। मन बुद्धि चित्त अहंकार चार अन्तस्करण छन्। बुझ्नु भयो नि, चार अन्तःकरण छन्। जबसम्म यी चार अन्तःकरण निर्मल हुँदैनन्, जबसम्म हाम्रो बुद्धि निर्मल हुँदैन, मन निर्मल हुँदैन, चित्त निर्मल हुँदैन हो, र हामीमा अहमता रहन्छ भनेदेखि तबसम्म परमात्मा हाम्रो नजदिक आउनुहुन्न। परमात्मालाई हामी सम्झिन्छौँ, परमात्मालाई हामी बोलाउँछौँ, बिहान उठेदेखि बोलाउँछौँ। जब हामी स्नान गर्छौँ, शरीरमा शुद्ध वस्त्र लगाएर, पवित्र कपडा लगाएर, आओ जीवाल मारे घेराओजी, जब हामी बिहानदेखि प्रभाती बोल्न थाल्छौँ, परमात्मालाई आह्वान गर्न थाल्छौँ, परमात्माको स्तुति गर्न थाल्छौँ, पुकार गर्न थाल्छौँ। अब त्यो पुकार परमात्माले कति बेला सुन्नुहुन्छ, जब हाम्रो भावना शुद्ध छ, हाम्रो विचारमा के छ भन्नुहोस् त, विचारमा शुद्धता छ, पवित्रता छ, हाम्रो मन निर्मल छ, हाम्रो बुद्धि निर्मल छ भनेदेखि परमात्माले के गर्नुहुन्छ, हाम्रो पुकारलाई स्वीकार गर्नुहुन्छ। त्यसकारण रामायणमा पनि भनेको छ नि, निर्मल जन मन सो मोहि पावा, मोहि छल छिद्र कपट न भावा। जसको मन निर्मल छ, मलाई छल कपट छिद्र मन पर्दैन। मनमा हाम्रो छल कपट छ, छिद्र छ, बुद्धिमा त्यही छ, चित्तमा त्यही छ, अहममा त्यही छ, अहंकार छ, अभिमान छ, म यति धनी, म यस्तो। त्यसको वशमा परमात्मा पर्नुहुन्न। परमात्मा के को वशमा पर्नुहुन्छ, प्रेमको वशमा पर्नुहुन्छ हो। बिचारा यशोदा मातामा के छ भन्नुहोस् त, प्रेम छ, अर्को पुत्र वात्सल्य भाव पनि छ। बुझ्नु भयो नि। र त्यो चार अमल भनेको चाहिँ के रहेछ भन्नुहोस् त, चार अमल भनेको हाम्रा चार अन्तःकरणको प्रतीकको रूपमा। जबसम्म हाम्रा चार अन्तःकरण शुद्ध हुँदैनन्, निर्मल हुँदैनन्, तबसम्म हाम्रो भक्ति पनि पूरा हुँदैन, हाम्रो भक्ति पूर्ण हुँदैन, प्रेम उत्पन्न हुँदैन। जब हेर्नुहोस् प्रेम उत्पन्न हुन्छ नि, उसलाई यो संसार चाहिँ सपना जस्तो हुन्छ अरे। महामती ब्रह्मजीले वाणीमा भन्नुभएको छ, उत्पन्न प्रेम पार ब्रह्मसौ वहाँको शोपन हो गयो संसार। जब परमात्मासँग हाम्रो प्रेम उत्पन्न हुन्छ, परमात्मासँग हाम्रो लगाम लाग्छ, हर घडी हर समय हामी कृष्ण भक्तिमा डुब्छौँ, निज नाममा डुब्छौँ, राज्यको ध्यानमा डुब्छौँ, राज्यका वाणीमा डुब्छौँ, परमधामको चेतवनीमा डुब्छौँ। उसलाई यो संसार कस्तो हुन्छ, स्वप्न जस्तो हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। बुझ्नु भयो नि, जो भक्ति मार्गमा डुबेको छ, कसैले निन्दा गरोस् मतलब छैन, कसैले स्तुति गरोस्, प्रशंसा गरोस् मतलब छैन। ओके।
मीराबाईलाई कति निन्दा गरे कि गरेन हामीले सुनेका छौँ। त्यस्तै प्रकारले नरसिंह मेहतालाई यहाँले नरसिंह मेहताको दृष्टान्त सुन्नु भएको छ, अत्यन्तै सुन्दर दृष्टान्त छ। त्यस्तै प्रकारले सूरदासलाई निन्दा गरेन, कति निन्दा गरे, अन्धा भने गाली गरे, तर जगतले मलाई अन्धा देख्छ। हो, जगतले मलाई एउटा अन्धा भनेर जगतले मलाई गाली गर्छ, मलाई हेला गरेको छ, तर जगतका पति, जगतका मालिक मेरो सहारा बनेर आउनु भएको छ। त्यसकारण जगतको, हामी जगतको बन्ने होइन, हामी कसको बन्ने? जगत पिताको बन्ने। बोलो श्री कृष्ण कन्हैया लाल की जय। हो, संसारको बन्दा के हुन्छ? केही हुनेवाला छैन। त्यसकारण एक सन्तले भन्नुभयो, जाको राखे सैया मार न सके कोई, बाल न बाँका कर सके सब जग बैरी हुए। भक्त प्रहलादलाई हेर्नुहोस्, हिरण्यकश्यपले कति अत्याचार गरे, लगेर हात्तीको झुण्डमा फ्याँकिदिन्छ, पहाडबाट सैनिक लगाएर पहाडबाट खसालिदिन्छ। प्रभुले आएर गोदी थापिदिनु भयो। मेरो भक्तलाई आपत परिरहेको छ, मेरो भक्तलाई कसैले अन्याय र अत्याचार गरिरहेको छ। हो, उसको दिमागमा त्यही थियो, त्यही आयो, त्यही गर्यो, तर मेरो भक्तले दुःख पाउनु हुँदैन, आएर काग थापिदिनुहुन्छ। आज हेर्नुहोस्, मीराबाईको हातमा के छ? विषको प्याला छ, तर परमात्माको कृपाले, कन्हैयाको कृपाले, कृष्ण प्रेमले गर्दाखेरि त्यो विषको प्याला पनि अमृत भयो। बोलो श्री कृष्ण कन्हैया लाल की जय। उहाँले चाहनुभयो भने विषलाई पनि अमृत बनाइदिनुहुन्छ। हो, कृष्णको बन्नुपर्छ। हाम्रो शरीरभित्र विषय विष छ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहंकारको अभिमान, यी सबै विष हुन्। हामी परमात्माको बन्यौँ, परमात्माले सबै पन्साउँदै लानुहुन्छ। म टाढा छुइन हे, म अलग छुइन, तू आपे न्यारी होता है, पियो नहीं तुझसे दूर, पर्दा तू ही करत है अंतर नाडी नूर। पर्दा त तिमीहरूले लगाएका छौ, म त टाढा छुइन नि। हो, अहंकारको पर्दा, अभिमानको पर्दा हो कि होइन? कसैलाई धनको, कसैलाई मानको, कसैलाई पदको अहंकार छ, कसैलाई संसारको सम्पत्तिको, कसैलाई रूपको अभिमान छ, तर परमात्मा भन्नुहुन्छ त्यो अभिमान हटाओ। अभिमान हट्ने बित्तिकै त्यस पछाडि म छु, मेरो दर्शन हुन्छ। कृष्ण कन्हैया लाल की जय। हो, जाको राखे सैया मार न सके कोई, बाल न बाँका कर सके सब जग बैरी हुए। जगत नै बैरी किन नहोस्, तर परमात्मा दाहिना भइदिनु भयो भनेदेखि, कृष्ण दाहिना भइदिनु भयो भनेदेखि कसैको केही चल्नेवाला छैन। हो, यहाँले भागवतमा धेरै कथा दृष्टान्तको रूपमा सुन्नु भएको छ। भक्त प्रहलाद, भक्त ध्रुव, त्यस्तै प्रकारले मीराबाई, नरसिंह मेहताको एउटा सुन्दर प्रसङ्ग म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। यहाँ पूज्य महाराजश्रीको पनि हामी सुन्नेछौँ। अन्तिममा म धेरै लामो बोल्दिनँ, एउटा दृष्टान्त दिएर आजको मेरो चर्चालाई म पुरा गर्छु। यो सुन्नुपर्छ हामीले। हेर्नुहोस्, अब नरसिंह मेहतालाई भक्तहरूले भनेछन्, हो के भने, हामीलाई भक्त सन्त पण्डितहरूले नरसिंह मेहतालाई भने, हे नरसिंह मेहता, हे भगतजी, हामीलाई घरमा बोलाएर कहिले पनि कुनै धार्मिक कार्य पनि गरेको छैन। हो, भोजन भण्डारा पनि लगाएको छैन, कुनै पुण्य कर्म पनि गरेको छैन। भगतहरूले भने, मैले गुजरातबाट एउटा किताब किनेर ल्याएको छु, मैले त्यसमा पढ्दै जाँदा मलाई आँसु आयो। बोलो श्री कृष्ण कन्हैया लाल की। र अब नरसिंह मेहताले विचार गर्नुभएछ, अगाडि तिथि छ, श्राद्धको दिन हामी श्राद्ध भन्छौँ। हो, तिथि पुण्य कर्म गर्नुपर्ने छ पितृको नाममा, र त्यो मौका पारेर सबै सन्तहरू, गुरुजनलाई बोलाउनु भयो नरसिंह मेहताले। हो कि होइन? उहाँ त परमात्माको परम भक्त हुनुहुन्छ, कृष्ण प्रेमी हुनुहुन्छ, कृष्णमा समर्पित
उत्सर्गित बलिहारी भक्त हुनुहुन्छ नरसिंह मेहता हो। हातमा करताल लिएर कीर्तन गर्न थालेपछि सबै बिर्सिनुहुन्छ। तिथिको दिन आयो, सबै अतिथिहरू आउनुभयो घरमा। नरसिंह मेहताले धर्मपत्नीलाई भन्नुभएछ, घरलाई शुद्ध पवित्र बनाउनु। तिथिको दिन त सधैँ हामी के गर्छौँ, तिथिको दिन अथवा कुनै पनि घरमा धार्मिक अनुष्ठान छ भने त्यो दिन मात्रै हामी के गर्छौँ, बढी घरलाई ध्यान दिन्छौँ नि। तर घर हामीले सधैँ के गर्नुपर्छ, सफा राख्नुपर्छ, शुद्ध पवित्र राख्नुपर्छ। जहाँ परमात्माको सेवा पूजा हुन्छ, जहाँ परमात्माको आराधना हुन्छ, त्यो घरलाई घर भनेको छैन। मैले हिजो अस्ति भने महात्म्यमा, भागवतको महात्म्यमा तद्गृह तीर्थ रूपमै, त्यो गृह नभएर तीर्थ हो, त्यो मन्दिर हो जहाँ शङ्ख घण्ट बज्छ, जहाँ परमात्माको सेवा पूजा हुन्छ, जहाँ सन्तको आगमन हुन्छ, जहाँ प्रेमी भक्तको आगमन हुन्छ, त्यो घर घर होइन हो, त्यो घर तीर्थ हो, त्यो घर मन्दिर हो। र मन्दिरलाई हामीले के गर्नुपर्छ, सधैँ मन्दिर जस्तो राख्नुपर्छ। जब साँझको बेला हुन्छ साँझ बत्ती बाल्ने, बिहान सबै बढाल कुडाल एकदम राम्रो बनाएर राख्ने। मेरो घरमा त परमात्मा बस्नु भएको छ, कृष्ण बस्नु भएको छ, राज्य हुनुहुन्छ मेरो घरमा, त्यो भावना सधैँ आउनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब यहाँ नरसिंह मेहताले भन्नुभयो श्रीमतीलाई घर राम्रो साफ सुग्घर गर्दै गर्नु, आएका अतिथि अभ्यागतलाई स्वागत गर्नु, राम्रो आसन दिनु। म चाहिँ गएर के गर्छु, दुध चिनी लिएर आउँछु, किनभने मिठो खिर पकाएर खुवाउनुपर्छ, पकवान बनाएर खुवाउनुपर्छ। अतिथि देवो भव, देवतुल्य हुनुहुन्छ, ईश्वरतुल्य हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई राम्रो स्वागत गर्नुपर्छ, भोजन पानी राम्रो, भोजन प्रसाद राम्रो गराउनुपर्छ। जानुभयो बजार हो, श्रीमतीलाई अराइराखेर श्रीमती पनि प्रसन्न भएर के गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। सेवा गर्ने मान्छे कहिले पनि रिसाउनु हुँदैन। भागवतको महात्म्यमा एउटा श्लोक आउँछ, के भनेको छ, सेवा पूजा गर्दाखेरि जसले अनुहार अँध्यारो बनाएर सेवा पूजा गर्छ, त्यो सेवा पूजा पूर्ण हुँदैन। स्तुति ही प्रसन्न चित्तेन, परमात्माको स्तुति गर्दाखेरि, परमात्माको आराधना गर्दाखेरि हो, परमात्माको भजन भक्ति गर्दाखेरि के गर्नुपर्छ, हामीले प्रसन्न भएर गर्नुपर्छ हो कि होइन। अनुहार उज्यालो बनाएर, हँसिलो अनुहार बनाए। कृष्ण कन्हैया लाल की जय। कसैले बाबु नानी सेवा पूजा गर्न, आज तिमीले गर्न, अनुहार अँध्यारो बनाएर मैले कहीँ त्यस्तो देखेको छ। आज मैले सकिनँ, म बिमार छु हो। सेवा पूजा गर्न हामी अल्छी पनि गर्छौँ, हुँदैन अल्छी गर्न। मेरा धनीको सेवा, मेरा परमात्माको सेवा खुसी भएर प्रसन्न भएर गर्ने, त्यो सौभाग्य फेरि पाइँदैन नि। अब यता प्रसन्न भएर के गर्न लाग्नुभयो, सेवा गर्न लाग्नुभयो। सेवा गर्न लाग्नुभयो। नरसिंह मेहता जानुभयो बजारमा दुध चिनी लिनको लागि, किराना पसलमा जानुभयो। अब त्यो पसलेलाई थाहा थियो उहाँ कृष्णको परम भक्त हुनुहुन्छ, कृष्णको कीर्तन गर्नुहुन्छ। र म तयार गर्दै गर्छु, म चिनी तयार गर्छु, दुध तयार गर्छु, तपाईँले चाहिँ के गर्ने, एउटा मिठो धुन सुनाउने, कृष्णको धुन, कृष्णको भजन, कृष्णको सङ्गीत। बोलो श्री कृष्ण कन्हैया लाल की जय। अब हेर्नुहोस् है, हातमा करताल लिएर, करताल छुट्दैन, यसरी करताल लिएर कीर्तन गर्न लाग्नुभयो। गोविन्द जय जय, गोपाल जय जय भन्दै कीर्तन गर्न लाग्नुभयो। आनन्दसँग त्यो कीर्तनमा डुब्नु भयो, त्यो कीर्तनमा बिलाउनु भयो, हराउनु भयो। समय व्यतीत, धेरै समय गइसकेको छ। बिचारा अतिथिहरू अघि आइसकेका छन्, आतिन थाले। दिवा 12 बजे भइसक्यो, नरसिंह मेहता आउनुहुन्न हो, भगतजी आउनुहुन्न, श्रीमती पनि आतिन लाग्नु भयो। अब के गर्ने, कसो गर्ने। दोकानको अगाडि हेर्नुहोस्, जुन दोकानमा गएर उहाँले सामानको के गर्नुभयो, अर्डर गर्नुभयो। दोकानेले भन्यो एउटा भजन सुनौ, आनन्द आउँछ हो। कीर्तनमा निरन्तर मग्न डुब्नु भयो। अब यता हेर्नुहोस्, चिन्ता कसलाई भयो,
यता नरसिंह मेहताले भगतले परमात्माको चिन्तन गर्दै हुनुहुन्छ, कृष्णको चिन्तन गर्दै हुनुहुन्छ। चिन्ता कसलाई भयो? कृष्णलाई भयो। बोलो श्री कृष्ण कन्हैया लाल की जय। मैले मेरा भक्तको लाज राख्नुपर्छ हैन? भक्त मेरोमा मेरो चरण कमलमा समर्पित छ, मेरो स्मरण गरिरहेको छ। द्वारिकाधीशले के गर्नुभयो? नरसिंह मेहताको रूप धारण गर्नुभयो, केश मुण्डन गरेको छ, ठुलो टुप्पी पालेको छ, हो कि हैन? सेतो के लगाउनु भयो? सेतो के लगाउनु भयो? धोती लगाउनु भएको छ। एक हातमा दूध लिनु भएको छ, एक हातमा चिनी लिनु भएको छ। जानुभयो नरसिंह मेहता त कृष्णको कीर्तनमा आनन्दमा डुब्नु भएको छ, सबै बिर्सिनु भयो हो। उता जो पसले छ ऊ पनि नरसिंह मेहताको कीर्तनमा मग्न छ। कृष्ण जानुभयो घरमा, सबै तयार गरेको छ, गएर सबै तयार गर्नुभयो, खीर तयार भयो, सबै व्यञ्जन तयार भयो। त्यहाँदेखि सबै अतिथिलाई राखेर, अभ्यागतलाई राखेर बडो प्रेमसँग के गर्नुभयो? श्री कृष्णले भोजन गराउनु भयो। यता नरसिंह मेहताको पत्नीलाई थाहा छैन, उहाँले सम्झिनु भएको छ मेरो नै पति हो उहाँ। हेर्नुहोस्, सबै गराउनु भयो, भोजन प्रसाद गराइसकेपछि दान दक्षिणा पनि गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की जय। दान दक्षिणा सबै भयो। सन्तहरू प्रसन्न हुनुभयो, आशीर्वाद दिनुभयो। के आशीर्वाद दिनुभएछ हेर्नुहोस्। सब वृन्दावनका रसिक सन्तहरूले बडो सुन्दर आशीर्वाद दिनुहुन्छ। जति बेला म बसेर भागवत अध्ययन गर्थेँ, अत्यन्तै विद्वान हुनुहुन्थ्यो हाम्रो भर्खर 2 वर्ष अगाडि उहाँ गोलोक प्रस्थान गर्नुभयो शिवशंकर पाण्डे। उहाँ भागवत भूषण हुनुहुन्थ्यो, महान विद्वान हुनुहुन्थ्यो भागवतको। र उहाँलाई बेला बेला म प्रश्न गर्थेँ, जिज्ञासा राख्थेँ, नबुझेका कुराहरू यति सरल तरिकाले उहाँले जवाब दिनुहुन्थ्यो, उत्तर दिनुहुन्थ्यो, समाधान गरिदिनुहुन्थ्यो। र उहाँले अन्तिममा एउटै आशीर्वाद दिनुहुन्थ्यो, बेटा भन्नुहुन्थ्यो, बडो प्रेमले सम्बोधन गर्नुहुन्थ्यो, बेटा तुम्हारा मति कृष्णमा, कृष्ण में लगा रहे, कृष्ण मति रस्तु हो, कृष्णमा मति लागोस्। बोलो श्री कृष्ण कन्हैया लाल की जय। जसको मति कृष्णमा लागेको छ भवस्य बेडा पार, त्यो मति चाहिँ अन्तिम काल तक लाग्नु पर्यो। एक दिन लाग्यो भोलि होइन, अन्तिम काल तक। अघि यहाँ पूज्य महाराजजीले भन्नुहुन्थ्यो, अन्ते मति साधति, अन्तिममा जस्तो मति हुन्छ त्यही गति प्राप्त गर्ने हो। गीतामा पनि श्री कृष्ण परमात्माले भन्नुभएको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। अन्तिम समय मेरो स्मरण गर्दै गर्दै के गर्ने? यो कलेवरलाई, यो शरीरलाई त्याग्ने हो। अब सुन्नुहोस् है, यहाँ अब सन्तहरूले के आशीर्वाद दिनुभएछ भन्दाखेरि नरसिंह मेहताको पत्नीलाई, तपाईको मति पनि कृष्णमा लागोस्, आशीर्वाद दिएर जानुभयो। यता अब साँझ परिसकेको छ, झसङ्ग भएर अब यता गृहकृत्य सकियो, घरको काम सबै प्रभुले सकिदिनु भयो। र प्रभुकै कृपाले, द्वारिकाधीशको कृपाले, प्रेरणाले झसङ्ग भएर नरसिंह मेहता त्यो भजनमा डुब्नु भएको थियो, कृष्ण भक्तिमा डुब्नु भएको थियो, लीन हुनु भएको थियो। परमात्माले के गर्नुभयो? अलिकति जुन चित्त लीन भएको छ त्यसलाई हटाइदिनु भएछ। नरसिंह मेहता झसङ्ग हुनुभएछ, साँझ परिसकेको छ, ला आज चाहिँ सबै बर्बाद भयो। अब सन्तले श्राप दिएर गए, मैले सन्त अतिथिलाई बोलाएको थिएँ भोजन गर्नको लागि हो, अब सन्तको मैले श्राप पाउने भएँ, आशीर्वाद पाउनु पर्ने ठाउँमा भनेर हतार हतार घरमा जानुहुन्छ। घरमा जाँदाखेरि त श्रीमती पनि प्रसन्न देख्नु, खुसी देख्नु भयो र सोध्नु भएछ, खोइ अतिथिहरू सबै जानुभयो, सबै भयो, यो कसले गर्यो? अब श्रीकृष्ण द्वारिकाधीश पनि जानुभयो, सम्पन्न गरेर भक्तलाई पनि खुसी बनाएर, सन्तहरूलाई पनि खुसी बनाएर फर्केर जानुभयो।
अब विचार गर्नुहुन्छ यहाँ के विचार आयो, यो सबै मेरो प्राणनाथको कृपा हो, मेरो कृष्णको कृपा हो, मेरो गोविन्दको, मेरो गोपालको आँखाभरि आँसु रसाई नरसिंह मेहता। कति दयालु हुनुहुन्छ हजुर, मलाई कृपा गर्नुभयो, मलाई रक्षा गर्नुभयो। आज हेर्नुहोस् त्यो प्रेम, त्यो समर्पण, त्यो भाव मैले हजुरलाई सम्झेँ। हजुरलाई सम्झिँदा सम्झिँदै मैले संसारलाई बिर्सेछु, मैले घरलाई बिर्सेँ, मैले पत्नीलाई बिर्सेँ, मेरा पाहुनालाई बिर्सेँ। धनी बढी कृपाल हजुरले आज मेरो घरको लाज राखिदिनु भयो। अझै प्रेम बढेर, अझै हेर्नुहोस् त्यो प्रेम बढेर गयो, समर्पण बढेर गयो। र मैले उहाँको चिन्तन गरेँ भने मेरो चिन्ता गर्ने त परमात्मा हुनुहुन्छ, मेरो कृष्ण हुनुहुन्छ, मेरो धनी हुनुहुन्छ। यो भावना हामी सबैमा हुनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। यो समर्पणको भावना, आज त्यही भावना यशोदा मातामा छ। यशोदा मातामा पनि के छ? त्यही भावना छ नि। मेरो सेवा स्वयं, मेरो कृष्णको सेवा, मेरो कान्हाको सेवा म आफै गर्छु। गोपीले साह्रै मेरो छोरालाई चोर चोर भने। त्यो प्रेम, त्यो समर्पण यो कथाबाट हामीलाई प्राप्त हुन्छ। र सर्वोपरि भक्ति, श्री कृष्ण परमात्माको भक्ति, समर्पण भक्ति, बलिहारी भक्ति, कृष्ण भक्ति। त्यसकारण सनत कुमार संहितामा पनि भनेको छ, भक्तिका विशेष गरेर 3 सोपानहरू बताएको छ। भक्ति रेखा त्रिधा प्रोक्ता, सगुणा निर्गुणा पराः, सगुणा नवदा ख्याता, निर्गुणाष्टा विदा स्मृतः हो।